अझतिर यो शेखर लेक भनेर ताल चाहिँ मैले माथि छ त्यो डाँडाको मुनितिर यहाँ निस्केर हामी सुन्दो अहिले चाहिँ 9 बजेको होला हामी चाहिँ उता त्यो ठाउँको नाम आएन अहिले त्यहाँबाट 820 कोट भन्ने ठाउँमा जाँदैछ अहिले एक घन्टा जतिको राइड गरिसक्यो अघि रोपको अन्न नभएर ठाउँमा अरू ठाउँमा छिर्ने पाइन्छ बाटो चाहिँ पुरै अफरोड छ यस्तै यस्तै बाटो नै हो अफरोड राम्रो छ यतातिर पुरै हुचुल आइरहेछ अलिक चिप्लो चिप्लो पनि छ बाटो हामी त तलतिर पुग्ने होला सायद यहाँबाट यसरी घुम्दै घुम्दै तल त्यो खोला भएको बाटोबाट उतातिर जाने हो सिधा 820 कोट भन्ने रहेछ ठाउँ त्यहाँबाट के भन्छ अर्कै ठाउँ ठाउँको नामै याद आएन म चाहिँ अगाडि छु खोइ को पनि आइपुगेकै छैन कस्तो रमाइलो वेदर खुसी लागेको खुब मनपर्छ कहिलेकाहीँ जहिले नै खुसी लागेर पनि हुँदैन यतातिरको वेदरै अर्कै छ सो अब अरू चाहिँ बिच बाटोमा अलिअलि खिच्दै जाउँला त्यही हो अहिलेको लागि बाई बाई यहाँ अगाडि घरमा रहेछ ऊ यहाँ आफ्नो बाटो घरमा आउने एउटा बाजे बसिरहनु भएको रहेछ मान्छे
चाहिँ हामी 8:20 कोट भन्ने ठाउँमा आइपुगेको छ। के हुन्छ यो अलि बजार एरिया जस्तो है। 8:20 कोट होला सायद, यो 2 घन्टा भनेको 2 घन्टा जस्तो भइसक्यो आइपुगेको। सो आई थिङ्क दिस इज 8:20 कोट। यो 8:20 कोटबाट हामी घुमैतिर पुग्छ भनेर चाहिँ लाग्यो 4-5 घन्टामा। बिस्कोट राडी भन्ने ठाउँ 8:20 कोट। अनि त्यो अगाडिको चाहिँ हामीले फर्स्ट झुलुङ्गे पुल तरेको, यस्तो 13 झुलुङ्गे पुल छ अरे यता तर्नुपर्ने। त्यो पोखुन्डो जाने दुनई भन्ने ठाउँ जाँदाखेरि 13 ठाउँमा यस्तो झुलुङ्गे पुलहरू तरेर जानुपर्ने रहेछ। यो ठाउँ चाहिँ 8:20 कोट भन्ने ठाउँ। अब चाहिँ हामी 8:20 कोटबाट 8:20 कोटबाट दुनै भन्ने ठाउँतिर जाँदैछु। बाटो यस्तो रमाइलो छ है, बिचबिच बाटोमा यसरी झरनाहरू आइरहन्छ। खोलाको छेउमा माथिपट्टि बाटो, दिस इज अ एडभेन्चरस ट्रायल। पहिरो गएको होला सायद, हिजो पहिरो गएको भन्ने ठाउँ नै होला। बाटो रमाइलो बाटो, खोलाइ खोलाको बाटो। Thank you.
चाहिँ कसरी लानु मेरो हात च्याप्यो हात च्याप्यो के हात च्याप्यो भने पाइपले ब्यालेन्स भएन कि माथि हाल्नु भयो दुईजना बस्ने दुईजना बस्ने माथि हाल्ने स्वागत छ बिहान क्या तपाईँको नाम सेट भयो नि
खोला ठुल्ठुलो रहेछ अनि हामीलाई यहाँबाट जाऊ भन्नुभयो अनि खोला चाहिँ ठुल्ठुलो रहेछ खोला त्यहाँबाट जानु मिल्दैन है अक्षरदेखि खोला हो यो चाहिँ फेरि मोबिल राख्नु पर्छ कि कटक कटक फेरि खायो आउँदैछ होइन आउँदैछ कटक कटक खाँदैछ
यो बस चाहिँ कहाँबाट आयो भने के पहिला पहिला यहाँ खोलाबाट टार्यो होला पहिला अहिले पनि खोलाबाट टार्छ होला है जाजरकोटबाट तिनीहरू जुन गाडीमा बसिरहेको छ नि त्यही हो के अब यहाँबाट ब्याक्दैन अब यहाँबाट अर्को गाडी बनाउने यहाँबाट अर्को रेडी बनाएर राखेको छु फोन गर्दै थियो यहीँबाट एउटा झरना आयो झरना अहिले चाहिँ हामी तल्लो बगर पुगिसकेका छौँ अहिले लगभग 2 बजिसकेको छ हामी चाहिँ यहाँ अहिले खाना खानलाई रोकेको अब हामी यहाँ एकछिन बस्छौँ अनि खाना खाएर फेरि निस्किन्छौँ होला आज चाहिँ हामी त्रिपुरा कोटसम्म पुग्छौँ र आजको बास चाहिँ हाम्रो त्यही त्रिपुरा कोटमै हुनेछ हामी त्रिपुरा कोट पुग्दा लगभग 7-8 बज्छ होला यहाँको जीवनयापन चाहिँ एकदम गाह्रो कठिन हुँदो रहेछ यतातिर अब एक बोरा चामल लानलाई पनि यसरी बोकेर लानुपर्ने हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ गाडी त्यस्तो नचल्ने अब कुनै कुनै ठाउँमा चल्ने फेरि अब सुरुङ्गे पुलहरू तर्दै जानुपर्ने हुन्छ यसरी बोक्दै जान्छन् गाडी चढ्ने ठाउँमा फेरि राख्छन् फेरि गाडीमा लान्छन् फेरि झुलुङ्गे पुल तर्दै यसरी बोक्दै जानुपर्ने हुन्छ यहाँको जीवनयापन चाहिँ धेरै गाह्रो छ अब यस्तो अविकसित ठाउँहरू पनि धेरै छन् नेपालमा जहाँ चाहिँ अब सरकारले हेर्नुपर्ने हो खोइ तर हेर्ने चाहिँ कहिले हो Thank you.
जानुस् जानुस् तपाईँ जानुहोस् भाइ दिनभरि पानी परेको परेछ पानी पर्ने क्रम जारी छ हाम्रो राइड पनि जारी नै छ आज हाम्रो ट्रिपको चौथो दिन ननस्टप पानी परेको परेछ अब आज चाहिँ हामी डोल्पाको त्रिपुराकोटसम्म पुग्छौँ भोलि चाहिँ त्यहाँबाट ट्रेकिङ सुरु हुन्छ हाम्रो आशा छ भोलि पानी नपरोस् अब भिडियो चाहिँ धेरै लामो भयो अब बाटो सबै यस्तै होला त्रिपुराकोट चाहिँ हामी लगभग 7-8 बजीतिर पुग्छौँ होला हाम्रो बास चाहिँ त्यही हुनेछ त्रिपुराकोटमै आशा छ भोलि पानी नपरोस् भिडियो चाहिँ धेरै लामो भइसकेको छ त्यही भएर आजको भिडियो चाहिँ म यहीँ बन्द गर्छु बाँकी भिडियो चाहिँ भोलिको हालिदिन्छु म भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनामा धन्यवाद भन्न चाहन्छु अब बाँकी भिडियो पनि डे 5 पनि हेरिदिनु होला आशा चाहिँ हेरिदिनु हुनेछ